आजको यो वचन चाहिँ हामीले धर्मको तरिकाले सुन्ने छैनौँ, तर आजको यो वचन चाहिँ हामीले एउटा परमेश्वरको छोरा छोरीको रूपमा आज हामीले यो वचनलाई सुन्नेछौँ। त्यसैले आजको वचनको शीर्षक चाहिँ यो छ कि परमेश्वरले आफ्नो वचनलाई हाम्रो जीवनमा प्रमाणित गर्नुहुन्छ। आमेन। त्यसैले आजको वचन चाहिँ हामीलाई एकदमै सुन्दाखेरि कानलाई राम्रो मात्र नहोस्, आजको वचनले तपाईँ र मेरो जीवनलाई उथल पुथल गरोस् र आजको वचनले तपाईँ र मेरो जीवनमा कार्य गरेको होस्। आमेन। तपाईँले म सँगसँगै खोल्नुहोस् मर्कुसको पुस्तक 16 अध्यायको 20 पदलाई। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे, प्रभुले तिनीहरूको साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सृजित पार्नुभयो। आमेन। हालेलुया। हामी यहाँ वचनमा हामी देख्न सक्छौँ कि परमेश्वरको वचनले भन्दछ परमेश्वरले चिन्ह अनि आश्रय कर्मद्वारा आफ्नो वचनलाई उहाँले सृजित पार्नुभयो, प्रमाणित गर्नुभयो, प्रुफ गर्नुभयो। हालेलुया। त्यसैले हामीले परमेश्वरको वचनलाई बुझ्न जरुरी छ। परमेश्वरको वचन चाहिँ आगो जस्तै छ, परमेश्वरको वचन चाहिँ घन जस्तै छ, परमेश्वरको वचन चाहिँ जीवित अनि क्रियाशील छ। आमेन। परमेश्वरको वचन चाहिँ आत्मा र जीवन हो। परमेश्वरको वचन चाहिँ हाम्रो आत्माको लागि भोजन हो। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, जब हामी परमेश्वरको वचनलाई पालन गर्छौँ, प्रभु येशूले के भन्नुभयो भने जसले मेरो वचनलाई सुन्छ र पालन गर्छ त्यसले आफ्नो घर चट्टानमाथि बनाउँछ। हालेलुया। हामीले परमेश्वरको वचनलाई सुन्छौँ अनि पालन गर्छौँ भने हामीले हाम्रो जगलाई हामीले चट्टानमाथि बसाल्छौँ, हामीले हाम्रो घरलाई चट्टानमाथि बसाल्छौँ। अनि हामी देख्न सक्छौँ येशू ख्रीष्टले दुई किसिमको जगको कुरा गर्नुभयो, उहाँले दुई किसिमको घरको कुरा गर्नुभयो। अनि उहाँले के भन्नुभयो भने जसले उहाँको वचनलाई सुनेर पनि पालन गर्दैन त्यो व्यक्तिले आफ्नो घर बालुवामाथि बनायो। अनि हामी देख्न सक्छौँ दुईवटै घरमा आँधी बेरीहरू आयो, दुईवटै घरमा बाढीहरू आयो, तर हामी बाइबलमा के देख्न सक्छौँ भने जुन घर चट्टानमाथि बसालिएको थियो त्यो घरमा पनि आँधी बेरी आएकै हो, बाढी आएकै हो, तर बाइबलले के भन्छ भने त्यो घरको क्षति भएन। किनभने त्यो घर चट्टानमाथि बसालिएको थियो। तर जसले उहाँको वचन प्रभु येशू ख्रीष्टको वचन सुनेर पालन गरेन त्यो व्यक्तिहरूले आफ्नो घरको जग बालुवामाथि बनायो। जब आँधी बेरी आयो, बाढी आयो, त्यो घरमाथि बजारियो अनि बाइबलले यो कुरा भन्छ त्यो घरको ठुलो विनाश भयो। त्यसैले जब तपाईँ र मैले परमेश्वरको वचनलाई सुन्छौँ र पालन गर्छौँ, तपाईँ र मैले आफ्नो घर चट्टानमाथि बनाउँछौँ, चट्टानमाथि बसाल्छौँ। जब तपाईँ र मेरो जीवनमा परिस्थिति आउँछ, जब तपाईँ र मेरो जीवनमा आँधी बेरी आउँछ, जब तपाईँ र मेरो जीवनमा विभिन्न सङ्कष्ट बाढीहरू आउँछ, म तपाईँलाई के कुरा भन्न चाहन्छु भने यदि तपाईँ र मेरो घर चट्टानमाथि बसालिएको छ भने जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै आँधी बेरीहरूमा पनि तपाईँ र म स्थिर हुन्छौँ। हालेलुया। परमेश्वरको वचनले तपाईँ र मलाई स्थिर बनाउँछ, परमेश्वरको वचनले तपाईँ र मलाई बलियो बनाउँछ, परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा आउने आँधी बेरी बाढीहरूमाथि तपाईँ र मलाई स्थिर भएर अनि विजयमा परमेश्वरको वचनले तपाईँ र मलाई लैजान्छ। आमेन। हामी यहाँनिर यो वचनमा हेर्ने भने मर्कुस 16:20 मा हामी हेर्ने भने यो वचनको सत्यतालाई जब तपाईँ र मैले बुझ्छौँ नि, यो वचनको सत्यताले, यो वचनभित्र भएको आत्मा र जीवनले तपाईँ र ममा काम गर्न थाल्छ। त्यसैले हामी यो 20 पदबाट हामी 4वटा कुरा निकाल्नेछौँ। आमेन। 4वटा कुरा निकाल्नेछौँ र त्यो 4वटा कुरा हामीले हाम्रो जीवनमा लागू गर्नेछौँ। 4वटा कुरा जुन हामीले यतिखेर सुन्न लागिराखेको छौँ, यो कुरालाई तपाईँ र मैले बुझ्यौँ भने, यो कुरालाई तपाईँ र मैले बुझ्यौँ भने परमेश्वरको वचनको सत्यतालाई मर्कुस 16:20 पदमा परमेश्वरले के भन्न चाहनुहुन्छ, पवित्र आत्माले के भन्न चाहनुहुन्छ, त्यो सत्यतालाई तपाईँ र मैले बुझ्न सक्छौँ। आमेन। त्यसैले हामीले यो कुरालाई बुझ्न जरुरी छ प्रभु येशूले 2000 वर्ष अगाडि जे काम गर्नुभयो,
उहाँले जसरी काम गर्नुभयो त्यो काम आज पनि उहाँले गर्नुहुन्छ। हाम्रो परमेश्वर हिजो आज सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर बदलिनुहुन्न। हाम्रो परमेश्वरले झुट बोल्नुहुन्न। हरेक कुरा हामी देख्न सक्छौँ, हामी बदलिन सक्छौँ, हामी परिवर्तन हुन सक्छौँ। हाम्रो सोचाइ, हाम्रो विचार परिवर्तन हुन सक्छ है। हामी देख्न सक्छौँ ऋतुहरू परिवर्तन हुन्छ, सिजनहरू परिवर्तन हुन्छ, तर हाम्रो परमेश्वर बदलिनुहुन्न। हाम्रो परमेश्वर झुट बोल्नुहुन्न। त्यसैले 2000 वर्ष अगाडि उहाँले जसरी काम गर्नुभयो, उहाँले जसरी आफ्नो मानिसहरूको बिचमा उहाँले कार्य गर्नुभयो, उहाँले आज पनि त्यसरी नै उहाँले काम गर्नुहुन्छ। त्यसैले परमेश्वरले उहाँको मानिसहरूको बिचमा यस संसारमा काम गर्ने एउटा सिद्धान्त छ। त्यो सिद्धान्त चाहिँ परमेश्वरको वचनको सिद्धान्त हो। त्यसैले परमेश्वरले जति पनि काम गर्नुहुन्छ उहाँको वचनको सिद्धान्तमा भएर काम गर्नुहुन्छ। त्यसैले मर्कुस 16:20 पदबाट हामी 4वटा कुरा हामी निकाल्नेछौँ, हेर्नेछौँ, अनि यो सत्यतालाई जब तपाईँ र मैले बुझ्छौँ अनि गएर हामीले हाम्रो जीवनमा लागू गर्नेछौँ। आमेन। पहिलो कुरा चाहिँ हामी के देख्न सक्छौँ भने मर्कुस 16:20 पदमा पहिलो कुरा चाहिँ उनीहरू परमेश्वरबाट, उनीहरू प्रभु येशूबाट पठाइएका थिए। पहिलो कुरा हामी प्रभु येशूबाट, हामी परमेश्वरबाट हामी पठाइएका छौँ। आमेन। हामी देख्न सक्छौँ चेलाहरू, त्यो समयको विश्वासीहरू प्रभु येशूबाट पठाइएका थिए। अनि यो समय पनि हामी प्रभु येशूबाट, हामी पवित्र आत्माबाट पठाइएका छौँ। त्यसैले यूहन्ना 17:18 प्रभु येशूले के भन्नुभयो भने, पिता जसरी तपाईँले मलाई पठाउनु भयो म यिनीहरूलाई यस संसारमा पठाउँदैछु भनिकन प्रभु येशूले भन्नुभयो। त्यसैले परमेश्वरले आफ्नो पुत्र येशूलाई यस संसारमा पठाउनु भएको थियो हामीलाई मुक्ति दिन, जीवन दिन, परमेश्वरसँग मिलापमा ल्याउन। उहाँ चाहिँ परमेश्वर पिताबाट उहाँको पुत्र येशू पठाइनु भएको थियो। किन? हामीलाई जीवन दिन, हामीलाई उद्धार गर्न, हालेलुया, हामीलाई पापको दलदल हिलोबाट निकाल्न। अनि हामी देख्न सक्छौँ प्रभु येशूले आफ्नो चेलाहरूलाई के गर्नुभयो? उहाँले पठाउनु भयो। हालेलुया। येशूले भन्नुभयो, पिता जसरी तपाईँले मलाई पठाउनु भयो मैले यिनीहरूलाई यस संसारमा पठाएको छु। त्यसैले म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि हामी परमेश्वरबाट पठाइएका छौँ। आमेन। परमेश्वरले हामीलाई यस संसारको भिडबाट उहाँले रोज्नुभयो, उहाँको हुन छान्नुभयो, उहाँको रगतले हामीलाई धुनुभयो र एक अलग गरिएको जाति, पवित्र जाति बनाउनु भयो। उहाँको हुनको लागि रोज्नुभयो र उहाँले तपाईँ र मलाई यस संसारमा उहाँको साक्षी हुनको लागि, उहाँको गवाही हुनको लागि उहाँले हामीलाई यस संसारमा पठाउनु भएको छ। आमेन। हामीले के कुरालाई बुझ्न जरुरी छ भने हामीले प्रभु येशूलाई ग्रहण गर्ने बित्तिकै उहाँले हामीलाई स्वर्ग लानु भएन। हामीले येशूलाई ग्रहण गर्ने बित्तिकै हामी परमेश्वरको छोराछोरी हुन्छौँ। उहाँले हामीलाई एकैचोटि ग्रहण गर्ने बित्तिकै स्वर्ग लानु भएन, तर उहाँले हामीलाई यस संसारमा राख्नु भएको छ। हालेलुया। उहाँले हामीलाई यस पृथ्वीमा राख्नु भएको छ। किन राख्नु भएको छ भने यस संसारमा उहाँको गवाही हुनको लागि, उहाँको साक्षी हुनको लागि। आमेन। त्यसैले येशूले के भन्नुभयो भने प्रेरित 1:8 तर पवित्र आत्मा तिमीहरूमा आउनु भए पछाडि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यहुदियामा, यरुशलेममा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी हुन्छौ। त्यसैले उहाँले हामीलाई यस संसारमा राख्नु भएको छ। उहाँले हामीलाई यस संसारबाट अलग गर्नुभयो, छान्नुभयो, उहाँको हुन रोज्नुभयो। फेरि उहाँले के गर्नुभएको छ भने यस संसारमा तपाईँ र मलाई उहाँको गवाही हुन, उहाँको साक्षी हुन पठाउनु भएको छ। आमेन। त्यसैले हामी ख्रीष्टको साक्षी अनि ख्रीष्टको गवाही हुन जरुरी छ। त्यसैले परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको छ। हालेलुया। हामी परमेश्वरबाट पठाइएका छौँ। जसरी परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाउनु भयो अनि हामी देख्न सक्छौँ उहाँले आफ्नो चेलाहरूलाई पठाउनु भयो अनि उहाँले उहाँको विश्वासीहरूलाई पठाउनु भयो 2000 वर्ष अगाडि र आज सम्पूर्ण मण्डलीलाई उहाँले के गर्नुभएको छ भने पठाउनु भएको छ संसारमा ख्रीष्टको गवाही हुनको लागि, ख्रीष्टको साक्षी हुनको लागि। आमेन। त्यसैले तपाईँ र म परमेश्वरबाट पठाइएका छौँ। हामी परमेश्वरबाट यस संसारमा पठाइएका छौँ ख्रीष्टको साक्षी अनि ख्रीष्टको गवाही हुनको लागि।
हालेलुया। पहिलो कुरा के रहेछ? हामी परमेश्वरबाट पठाइएका छौँ। आमेन। अनि दोस्रो कुरा चाहिँ हामी के देख्न सक्छौँ भने उनीहरूसँग सन्देश थियो। दोस्रो कुरा हामी के बुझ्न सक्छौँ भने हामीसँग सन्देश छ। आमेन। हामी के देख्न सक्छौँ? येशूले आफ्नो चेलाहरूलाई जब उहाँले पठाउनु भयो, उहाँले त्यसै पठाउनु भएन। हालेलुया। हामीले बुझ्न जरुरी छ किन प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई पठाउनु भयो। सुसमाचार प्रचार गर्नको लागि उनीहरूसँग सन्देश थियो। आमेन। परमेश्वरले आफ्नो मानिसहरूलाई, परमेश्वरले आफ्नो चेलाहरूलाई, प्रभु येशूले आफ्नो चेलाहरूलाई पठाउनु भयो। अनि उहाँले पठाउनु हुँदाखेरि उनीहरूसँग सन्देश थियो। त्यो सन्देश चाहिँ सुसमाचार हो। त्यसैले सुसमाचार भनेको चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको काम हो। जब येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा जीवित हुनुभयो। उहाँ जीवित हुनुभएपछि 40 दिनसम्म यस संसारमा उहाँ रहनुभयो। अनि उहाँ जान अगाडि उहाँले के भन्नुभयो? जाऊ भन्नुभयो। उहाँले जाऊ, सारा संसारमा गएर सारा सृष्टिलाई प्रचार गर भनिकन पहिलो कुरो उहाँले जाऊ भन्नुभयो। अनि उनीहरू जाँदै गर्दाखेरि उनीहरूसँग सन्देश थियो। आमेन। त्यो सन्देश चाहिँ सुसमाचार हो। त्यो सन्देश चाहिँ परमेश्वरको वचन हो। त्यसैले आज म तपाईँलाई के कुरा भन्न चाहन्छु भने परमेश्वरले तपाईँ र मलाई यस संसारमा पठाउनु भएको छ र उहाँले हामीलाई यस संसारमा पठाउनु हुँदै गर्दाखेरि हामीसँग सन्देश छ। अनि हामीसँग भएको सन्देश चाहिँ के हो? परमेश्वरको वचन हो। हामीसँग भएको सन्देश के हो? उहाँको सुसमाचार हो। उहाँले क्रुसमा सिद्ध्याउनु भएको कुरा हो। हालेलुया। त्यसैले हामीले यो कुरालाई बुझ्न जरुरी छ, हामी यस संसारको होइनौँ, हामी स्वर्गीयका हौँ। हालेलुया। हामी स्वर्गीयका हौँ। हाम्रो नागरिकता चाहिँ स्वर्गीयको छ। जुन बेला तपाईँ र मैले येशूलाई प्रभु अनि मुक्तिदाता भनिकन ग्रहण गऱ्यौँ, हामी परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी भयौँ। हाम्रो नागरिकता चाहिँ स्वर्गीयको छ। हामी यस संसारको होइनौँ, हामी स्वर्गीयका हौँ। परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नु भएको छ ताकि स्वर्गलाई यस पृथ्वीमा प्रकट गर्नको लागि। आमेन। त्यसैले तपाईँ र म चाहिँ उद्देश्य बोकेको व्यक्तिहरू हौँ। तपाईँ र म चाहिँ जिम्मेवारी बोकेको व्यक्तिहरू हौँ। परमेश्वरले तपाईँ र मलाई उद्देश्य दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई जिम्मेवारी दिनुभएको छ। त्यो उद्देश्य र जिम्मेवारी चाहिँ के हो भने सुसमाचार। त्यसैले येशू ख्रीष्टले चेलाहरूलाई बोलाएर उहाँले के भन्नुभयो? जाऊ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। त्यसैले परमेश्वरले हामीलाई पठाउनु भएको छ के गर्नलाई? संसारमा ख्रीष्टको सुसमाचारलाई प्रचार गर्नको लागि, संसारमा ख्रीष्टको सन्देशलाई प्रचार गर्नको लागि। हामी बाइबलमा के देख्न सक्छौँ? हामी बाइबलमा हामी हेर्ने भने परमेश्वरले मोसालाई पठाउनु भयो। मोसा चाहिँ परमेश्वरबाट पठाइएको थियो। अनि मोसा परमेश्वरबाट पठाइँदै गर्दाखेरि मोसासँग सन्देश थियो। त्यो सन्देश चाहिँ के थियो भने इजरायलहरूको लागि सन्देश के थियो भने म हुँ भन्ने परमेश्वरले पठाएको हो भन्ने सन्देश चाहिँ मोसासँग थियो। अनि फारोको लागि परमेश्वरको सन्देश थियो, मोसासँग सन्देश थियो। अनि मोसा र हारून गएर फारो कहाँ गएर भन्छ, परमप्रभु यसो भन्नुहुन्छ, मेरो मानिसहरूलाई मेरो आराधना गर्नको लागि जान दे। परमेश्वरले मोसालाई पठाउनु हुँदाखेरि मोसासँग सन्देश थियो इजरायलहरूको लागि र फारोको लागि। हालेलुया। त्यसैले तपाईँ र मसँग सन्देश छ। हालेलुया। हामी चाहिँ ख्रीष्टको राजदूतहरू हौँ। हामी एम्बेसडर अफ गड। हामी चाहिँ परमेश्वरको राजदूतहरू हौँ। हालेलुया। हामी ख्रीष्टको राजदूतहरू हौँ। हामी यस पृथ्वीमा छौँ स्वर्गलाई प्रकट गर्नको लागि। हामी यस पृथ्वीमा छौँ येशूलाई तपाईँ र मेरो जीवनबाट देखाउनको लागि। जसरी येशूले भन्नुभयो, जस पिता र म एक हो, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। उहाँले पितालाई प्रकट गर्नुभयो येशूले। बाइबलले के भन्छ भने पितालाई कसैले पनि चिन्दैन, तर पिताको साथमा हुनुहुने उहाँको पुत्रले पितालाई प्रकट गर्नुभएको छ। अनि हामी बाइबलमा देख्न सक्छौँ पितालाई त्यो व्यक्तिले चिन्छ जसलाई पुत्रले उहाँ कहाँ, त्यो व्यक्ति कहाँ प्रकट गर्ने इच्छा गर्छ। हामी देख्न सक्छौँ परमेश्वरलाई कसैले पनि चिनेको थिएन, तर कसले प्रकट गर्नुभयो?
येशूले प्रकट गर्नुभयो। त्यसैले हामी ख्रीष्टको राजदूतहरू हौँ। हामी यस संसारमा छौँ, हामी यस संसारमा ख्रीष्टलाई प्रकट गर्छौँ। तपाईँ र म भित्र स्वर्गको राज्य छ, स्वर्गको राज्य हामी भित्र छ। हामी स्वर्गको राज्यलाई बोकेर हिँड्छौँ। हामी हाम्रो जीवनबाट येशूलाई प्रकट गर्नको लागि छौँ। हामीलाई परमेश्वरले यस संसारमा पठाउनु भएको छ। हामी चाहिँ ख्रीष्टको राजदूतहरू हौँ। आमेन। हामी हेर्ने भने एउटा राजदूतले के गर्छ भने नि, एउटा राजदूतले अर्को देशमा गएर नि जुन देशले उसलाई पठाएको त्यो देशको प्रतिनिधित्व गर्छ। उदाहरणको लागि हाम्रो नेपालबाट चाहिँ विभिन्न देशमा चाहिँ राजदूतहरू पठाइएको छ। हामी देख्न सक्छौँ हरेक देशमा हाम्रो देशको राजदूतावास छ। अनि राजदूतले के गर्छ भने जुन सरकारले उसलाई पठाएको, जुन देशले उसलाई पठाएको त्यो देशको प्रतिनिधित्व गर्ने काम गर्छ। हालेलुया। त्यो देशलाई प्रतिनिधित्व गर्छ उसले। त्यो देशमा यो अर्को देशमा, परदेशमा, आफ्नो देशभन्दा बाहिर गएर उसले आफ्नो देशको प्रतिनिधित्व गर्छ। त्यसैले तपाईँ र म ख्रीष्टको राजदूतहरू हौँ। हो, यो कुरा नबुझ्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ बर्बाद भएको। यो कुरा नबुझ्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ अर्थहीन र उद्देश्यहीन भएको। त्यसैले हामीले बुझ्न जरुरी छ हामी ख्रीष्टको राजदूतहरू हौँ। हामी यस संसारमा, यस पृथ्वीमा सृष्टिकर्ता परमेश्वरलाई हामीले प्रकट गर्ने काम गर्छौँ। आमेन। त्यो सेवकाई परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। र तेस्रो कुरा हामीले दुईटा कुरा हेऱ्यौँ। तेस्रो कुरा चाहिँ परमेश्वर उनीहरूको साथमा भएर काम गर्नुभयो। हामी देख्न सक्छौँ प्रभु तिनीहरूको साथमा काम गर्दै रहनुभयो। हालेलुया। तेस्रो कुरा हामी देख्न सक्छौँ कि परमेश्वर प्रभु येशू ख्रीष्ट उनीहरूको साथमा भएर काम गर्नुभयो। तेस्रो कुरा चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो साथमा भएर उहाँले काम गर्नुहुन्छ। आमेन। पहिलो कुरा हामी परमेश्वरबाट पठाइएका छौँ। दोस्रो कुरा हामीसँग सन्देश छ। तेस्रो कुरा परमेश्वर पिता, पुत्र, पवित्र आत्मा परमेश्वर तपाईँ र मेरो साथमा भएर काम गर्नुहुन्छ। हालेलुया। हामी के देख्न सक्छौँ भने नि जब चेलाहरूले सुसमाचार प्रचार गरे, सबै ठाउँमा गएर सुसमाचार प्रचार गरे नि, हामी के देख्न सक्छौँ भने प्रभु येशू ख्रीष्ट उनीहरूको साथमा भएर, पवित्र आत्मा उनीहरूको साथमा भएर कार्य गर्नुभयो। लङ्गोटहरू हिँड्यो, मुर्दाहरू जीवित भयो, प्रेतहरू हिँड्दै गर्दाखेरि उनीहरूको छायाले मानिसहरू निको भए। उनीहरूको जीवनबाट असाधारण काम भयो। कसरी? प्रभु येशू ख्रीष्ट उनीहरूको साथमा भएर काम गर्नुभयो। हालेलुया। पवित्र आत्माले उनीहरूको साथमा भएर काम गर्नुभयो। त्यसैले म तपाईँलाई के कुरा भन्न चाहन्छु भने नि परमेश्वर पवित्र आत्मा तपाईँ र मेरो साथमा भएर काम गर्न चाहनुहुन्छ। आमेन। उहाँ हाम्रो साथमा भएर काम गर्नुहुन्छ। उहाँ हाम्रो साथमा भएर मानिसहरूलाई छुन चाहनुहुन्छ। उहाँ हाम्रो साथमा भएर मानिसहरू कहाँ उहाँ पुग्न चाहनुहुन्छ। उहाँ हामीद्वारा भएर मानिसहरूको बिचमा त्यो सन्देशलाई पुर्याउन चाहनुहुन्छ। उहाँ हाम्रो साथमा भएर काम गर्नुहुन्छ। आमेन। त्यसैले हामी देख्न सक्छौँ चेलाहरूको जीवनमा, विश्वासीहरूको जीवनमा चिन्ह, चमत्कार अनि आश्रय कर्म भयो। म तपाईँलाई यो कुरा बताउन चाहन्छु तपाईँ र मेरो जीवनमा पनि आज परमेश्वरले त्यही कुरा र त्योभन्दा अझै ठुलो ठुलो कुरा उहाँले गर्न सक्नुहुन्छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँ हामी भित्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। त्यो समयमा, प्रेरितहरूको समयमा, त्यो प्रेरितहरूको पुस्तकमा जुन जुन कामहरू भयो त्योभन्दा ठुलो ठुलो काम यो समय परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। किन? उहाँ हाम्रो साथमा हुनुहुन्छ। त्यसैले हामी बाइबलमा हामी के देख्न सक्छौँ? येशूले के भन्नुभयो? मलाई विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मर्कुस 16 को हामी 16, 17, 18 हामी हेर्ने भने त्यहाँनिर त्यो कुरा देख्न सक्छौँ। येशूले के भन्नुभयो? मलाई विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्। तिनीहरूले रोगी बिरामीहरूमाथि हात राख्नेछन् र उनीहरू निको हुनेछन्। प्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँले तपाईँ र मलाई यो अधिकार दिनुभएको छ। आमेन। के तपाईँ र म विश्वास गर्छौँ? तपाईँ र मैले प्रार्थना गर्दा, तपाईँ र मैले रोगी बिरामीमाथि हात राख्दा रोगी बिरामी निको हुन्छ। यो चाहिँ परमेश्वरको वचनले भनेको। परमेश्वरको वचन चाहिँ साँचो छ। परमेश्वरको वचन चाहिँ सत्य छ। बाइबलले भन्छ परमेश्वरको वचन चाहिँ निर्दोष छ।
हालेलुया। त्यसैले परमेश्वरले तपाईँ र मलाई अख्तियार दिनुभएको छ। धेरैचोटि यो अख्तियारलाई नबुझ्दाखेरि प्रभु मेरो साथमा हुनुहुन्छ, मद्वारा परमेश्वरले चिन्ह चमत्कार आश्चर्य कर्म गर्नुहुन्छ भन्ने कुरालाई विश्वास नगर्दाखेरि चाहिँ दुष्टले यस्तो मजाले पिट्छ तपाईँ र मलाई, यस्तो मजाले। परमेश्वरले पास्टरलाई मात्र अधिकार दिनुभएको होइन, परमेश्वरले अगमवक्तालाई मात्र होइन, परमेश्वरले अगुवालाई मात्र होइन, सबैलाई उहाँले के दिनुभएको छ? अधिकार दिनुभएको छ। आमेन। जब म बिरामी हुन्छु म हात राख्छु येशूको नाउँमा। तपाईँको वचनले भन्दछ मलाई विश्वास गर्नेले आफ्नो हात रोगी बिरामीमाथि राख्नेछ, येशूको नाउँमा म निको भएको छु। हामीले घोषणा गर्न जरुरी छ। प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। प्रभु हाम्रो साथमा भएर चिन्ह चमत्कार अनि आश्चर्य कर्म गर्न चाहनुहुन्छ। वाह, परमेश्वरको वचनले जे भन्छ त्यो साँचो हो, परमेश्वरको वचनले जे भन्छ त्यो सत्य हो। हालेलुया। त्यसैले विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। उनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन् र उनीहरूले रोगी बिरामीहरूमाथि हात राख्नेछन् र उनीहरू निको हुनेछन्। मैले एकजना प्रभुको जनको गवाही सुनेको थिएँ, स्मिथ बिगलवर्थ, जसको जीवनबाट 20 जनाभन्दा बढ्ता मुर्दाहरू उठ्यो। परमेश्वरले शक्तिशाली काम गर्नुभयो स्मिथ बिगलवर्थको जीवनबाट। एकचोटि ऊ हस्पिटलमा गइराखेको हुन्छ एउटा बिरामीलाई भेट्नको लागि, प्रार्थना गर्नको लागि। अनि ऊ हस्पिटलमा जाने बेलामा एकजना लेडी हुन्छ, एकजना स्त्री हुन्छ। त्यो आइसियू हुन्छ नि त, अहिले आइसियू उसरमा त्यस्तो जग्गामा धेरैचोटि भेट्न जान चाहिँ दिँदैन, एउटा टाइम हुन्छ भेट्ने। अनि स्मिथ बिगलवर्थ चाहिँ प्रार्थना गर्नको लागि गएको हुन्छ। एउटा स्त्रीले के भन्छ भने यो भेट्ने समय होइन, अहिले भेट्नु पाउनुहुन्न भन्छ। स्मिथ बिगलवर्थले के भन्छ भने म प्रार्थना गर्न चाहन्छु त्यो बिरामीलाई प्रार्थना गर्नको लागि म आएको। अनि त्यो स्त्रीले दिँदैन, त्यो लेडीले दिँदैन, तर स्मिथ बिगलवर्थले भन्छ म प्रार्थना गर्न चाहन्छु। अनि अन्तिममा त्यो स्मिथ बिगलवर्थले भन्छ म प्रार्थना गर्न चाहन्छु। अनि त्यो स्त्रीले के भन्छ भने त्यो हस्पिटलको त्यो स्त्री जो चाहिँ त्यहाँनिर बसेको हुन्छ, अनि त्यो स्त्रीले के भन्छ भने यदि तिमीले प्रार्थना गर्दाखेरि त्यो आइसियूको बिरामी निको हुन्छ भने के यो हस्पिटलको सबै बिरामी निको हुन्छ तिमीले प्रार्थना गर्दा? यसरी नै भन्छ त्यो स्त्रीले। अनि स्मिथ बिगलवर्थले के गर्छ भने उसले मेरो परमेश्वरले नि उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, सबैलाई निको पार्न सक्नुहुन्छ। उसले टेबल यस्तै ठोकेर प्रार्थना गर्छ। अनि प्रार्थना गरेर ऊ घर जान्छ। अनि केही समयको बादमा एउटा सेवा हुन्छ, एउटा सेवा भइराखेको हुन्छ। अनि त्यो सेवामा चाहिँ एकजना व्यक्ति दौडेर आउँछ। सेवा भइराखेको हुन्छ, स्मिथ बिगलवर्थको है सेवा भइराखेको हुन्छ। अनि त्यतिखेर चाहिँ एकजना व्यक्ति दौडेर आउँछ। अनि त्यो व्यक्ति दौडेर आएर स्मिथ बिगलवर्थलाई भन्छ तपाईँ जब हस्पिटलमा गएर प्रार्थना गर्नुभयो त्यो हस्पिटलमा 200 जना बिरामी थियो, सबै बिरामी निको भयो, सबै बिरामी चङ्गाई भए, अब हस्पिटललाई चर्च बनाउनुहोस् भन्छ। रियल घटना, साँचो घटना म तपाईँलाई भन्दैछु। परमेश्वर हाम्रो साथमा भएर काम गर्नुहुन्छ। हालेलुया। उहाँले आज पनि काम गर्नुहुन्छ। यो वचन नि त्यो पहिलाको कुरा मात्र लेखेको छैन, उहाँले आज पनि गर्नुहुन्छ, आज पनि सम्भव छ। त्यो विश्वास तपाईँ र मसँग हुन जरुरी छ। त्यसैले उहाँले भन्नुभयो विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले रोगी बिरामीहरूमाथि हात राख्नेछन् र उनीहरू निको हुनेछन्, उनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्। त्यो विश्वासमा तपाईँ र म उभिन जरुरी छ। आमेन। हालेलुया। अब परमेश्वरले तपाईँ र मलाई कस्तो बनाउन चाहनुहुन्छ भने नि तपाईँ र मेरो जीवनबाट मानिसहरूलाई निको पार्ने, तपाईँ र मेरो जीवनबाट मानिसहरूलाई के गर्ने? चङ्गाई गर्ने। हालेलुया। त्यसैले हामी देख्न सक्छौँ जब येशू ख्रीष्ट यस पृथ्वीमा जन्मदै हुनुहुन्थ्यो नि, उहाँको विषयमा अगमबानी गर्दै गर्दाखेरि अगमवक्ता कहाँ परमेश्वरको वचन आयो। त्यो वचन चाहिँ के थियो भने हेर कन्याले गर्भ धारण गर्ने छिन्, यशाया 7:14 र उनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ चाहिँ इमानुएल राखिनेछ। परमेश्वरको नाउँ चाहिँ इमानुएल हो। उहाँको नाउँ चाहिँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। आमेन। परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
हामी देख्न सक्छौँ येशू, पवित्र आत्मा, परमेश्वर पिता उनीहरूको साथमा भएर के गर्नुभयो? काम गर्दै रहनुभयो, काम गर्नुभयो, चिन्ह चमत्कार अनि आश्चर्य कर्म गर्नुभयो। त्यसैले म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ र मेरो जीवनबाट यो समय आज पनि चिन्ह चमत्कार अनि आश्चर्य कर्म परमेश्वरले गर्नुहुन्छ। हो त्यो विश्वास तपाईँ र म भित्र हुन जरुरी छ। आमेन। हामीद्वारा मानिसहरूलाई छुन चाहनुहुन्छ, हामीद्वारा मानिसहरूलाई चङ्गाई गर्न चाहनुहुन्छ। आमेन। हामीद्वारा मानिसहरूलाई छुटकारा गर्न चाहनुहुन्छ, हामीद्वारा मानिसहरूलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। आमेन। अब म तपाईँहरूलाई यो कुरा भन्दैछु, अब हामी त्यो लेभलमा, त्यो आयाममा आइपुग्नुपर्छ। आमेन। एक समय चाहिँ कस्तो थियो भने हामीलाई आवश्यक पर्थ्यो। उदाहरणको लागि एउटा चराचुरुङ्गीको हेर्नुहोस्, जब अन्डा काटिसकेपछि बच्चाहरू जन्मिन्छ, उनीहरूको त्यतिखेर होइन रुमहरू पलाइराखेको हुँदैन, एकदमै खोइले न खोइले हुन्छ, केही रुमै हुँदैन। त्यतिखेर माउले के गर्छ? उनीहरूलाई खुलाउने काम गर्छ, खुलाउने काम गर्छ। जब रुमहरू उम्रिन्छ, पखेटाहरू लाउँछ, आँखा खुल्छ नि, त्यस पछाडि हामी देख्न सक्छौँ त्यो चराको बच्चाहरूले के गर्छ भने आफै उनीहरूले खाने काम गर्छ अनि उनीहरू उड्ने काम गर्छ। त्यसैले परमेश्वरले तपाईँ र मलाई त्यस्तो उड्ने बनाउन चाहनुहुन्छ। आमेन। उड्ने बनाउने त्यो परिपक्वतामा उहाँले तपाईँ र मलाई ल्याउन चाहनुहुन्छ। आमेन। त्यसैले हामी त्यो विश्वासमा उभियौँ। तपाईँ र मैले प्रार्थना गर्दा हरेक बिरामी निको हुन्छ, चङ्गाई हुन्छ। धेरैचोटि कस्तो हुन्छ भने हाम्रो जीवनमा ज्वरो आएकोलाई प्रार्थना गर्न चाहिँ आँट आउँछ क्या हामीलाई। रुगा लागेको व्यक्तिलाई प्रार्थना गर्न आँट आउँछ, ढाड दुखेको, पेट दुखेको, खुट्टा दुखेको व्यक्तिलाई प्रार्थना गर्न आँट आउँछ। तर त्योभन्दा अलिकति सिकिस्त बिरामी तपाईँले मेरो अगाडि ल्यायो भने प्रार्थना गर्न आँट आउँदैन। धेरैचोटि हामीलाई के लाग्छ भने मैले निको पार्ने हो जस्तो लाग्छ क्या आफैलाई। निको पार्ने त हामीले होइन नि त, निको पार्ने त प्रभु येशूले हो। ज्वरोसम्म, टाउको दुख्दा होइन, खुट्टा दुख्दा, ढाड दुख्दा, पेट दुख्दा, त्यो समयसम्म प्रार्थना गर्न आँट आउँछ, पुरा आँट पनि आउँछ, येशूको नाउँमा निको भइजा। तर त्योभन्दा अलिकति सिकिस्त बिरामीहरू आओस् त, आँखा नदेख्ने, हिँड्न नसक्ने होइन, ओछ्यानबाट उठ्न नसक्ने, अगाडि हाम्रो दिमाग चलिहाल्छ यो चाहिँ हुँदैन भनेर। धेरैचोटि के छ भने हामीलाई हाम्रो परम्पराले यस्तो साह्रो थिचेको छ, यति साह्रो थिचेको छ। येशू ख्रीष्टले हामीलाई छुटकारा गर्न चाहनुहुन्छ। अहिले कस्तो परम्परा छ, येशूलाई विश्वास गरिसकेपछि नि के देख्न सक्छ? एउटा परम्परा छ, राति हिँड्नुहुन्न, भूत आउँछ भन्छ। विश्वासी दिउँसो त सिंह जस्तै हिँड्छ। फेरि राति हामी के देख्छौँ भने राति विश्वासीहरू डराइराखेको हुन्छ, ला भूत आउने हो कि, ला तर्साउने हो कि, ला डराउन दिने हो कि। प्रभु हाम्रो साथमा हुनुहुन्छ, अख्तियार हामीसँग छ, हतियार हामीसँग छ। तर हाम्रो परम्पराले हामीले सुन्दै आइराखेको, हुर्किँदै आएको त्यो कुराहरूले के भन्दैछ भने रातिमा हिँड्यो भने तर्साउँछ होइन, भूतले तर्साउँछ, मार्छ, यस्तो गर्छ, त्यस्तो गर्छ। त्यो वचनको सत्यतामा जब तपाईँ र म उभिन्छौँ नि, भूत आत्मा देखेर हामी भाग्दैन, हामी देखेर भूत आत्मा भाग्छ, हामी देखेर भूत आत्मा डराएर भाग्छ। यस वचनले के भन्छ? एक बाटो भएर आउँछ, सात बाटो भएर भाग्छ। त्यसैले हामीले हाम्रो यो मनलाई हामीले नवीकरण गर्नुपर्छ वचनले। त्यसैले हामीले ज्वरो आउँदा, खुट्टा दुख्दा, ढाड दुख्दा, पेट दुख्दा प्रार्थना गर्न सजिलो हुन्छ। कोही बिरामी आयो भने आँट आउँछ, पुरा जोस चल्छ। तर हिँड्न नसक्ने, आँखा नदेख्ने हामीलाई आँट आउँदैन। चितवनमा हुँदा त्यस्तै भयो। मलाई पनि एक समय म सोच्थेँ कि बाइबल स्कुल भइराखेको एकजना दाजु हुनुहुन्थ्यो। उहाँ चाहिँ डक्टरले 100मा 2% बाँच्ने आशा छ, बाँच्यो भने जिन्दगीभर अपाङ्ग हुन्छ भनेको अपाङ्ग हुनुभयो। उहाँको नसा चाहिँ बच्चाको जस्तो है। उहाँ चाहिँ हिँड्न सक्नुहुन्थेन, बैशाखी पनि उहाँले यसरी टेकेर हिँड्नुहुन्थ्यो, उहाँ चाहिँ हिँड्न सक्नुहुन्थेन। अनि उहाँले उहाँको घरमा प्रार्थना गर्न बोलाउनु भएको थियो। तर हामीले भन्यौँ हामी तपाईँको घरमा आउँदैनौँ, चाहिएको छ भने प्रार्थना बाइबल स्कुलमा आउनुहोस्। अनि सुरुको दिन चाहिँ हामी आत्माको सेवाकाहरू गर्छौँ। एउटा अटोमा हालेर लिएर आएको थियो, म चाहिँ बाहिर बसिराखेको थिएँ। हामी कतिजना भाइहरू यसो बसिराखेको थियो। एकछिनपछि सेवा सुरु हुनेवालामा थियो। त्यो बिरामीलाई निकाल्यो। त्यो बिरामी त्यो गाउँको सबैले चिन्छ त्यो व्यक्तिलाई। दिनमा 75,000 खर्च हुन्थ्यो।
निको त भयो, बाँच्ने आशा त भयो, तर जिन्दगीभर अपाङ्ग भयो। उहाँको नसा चाहिँ बच्चाको जस्तो उठ्नै नसक्ने। अनि त्यो अटोबाट 4-5 जनाले निकाल्दाखेरि मैले हेरिराखेको थिएँ, यसो हेरिरहेको थिएँ, बैशाखी पनि यस्तरी टेक थियो। मैले यसो बाहिर बसेर विचार गरेँ है, हामीमा धेरैचोटि त्यस्तो आउँछ, यो व्यक्ति निको हुन्छ, यो व्यक्ति यस्तो पनि सँगै हुन्छ र भन्ने लागिरहेको थियो मलाई। धेरैचोटि कस्तो सोचिराखेको हुन्छ, निको हामीले पार्ने जस्तो, ज्वरोको बिरामी, टाउको दुखेको, खुट्टा दुखेको सजिलो हुन्छ, तर अलिकति त्योभन्दा सिकिस्त आउँदाखेरि चाहिँ गाह्रो हुन्छ धेरैचोटि हामीले गर्ने जस्तो। मलाई पनि त्यस्तो लाग्यो, ओहो यस्तो बिरामी निको हुन्छ र प्रभु भनेर प्रभुसँग बात मारिरहेको थिएँ मैले। फेरि मैले के भने, ओहो निको पार्ने त मैले होइन नि त, मेरो बलले होइन निको पार्ने, प्रभुले हो निको पार्ने। अनि पछि सेवा हुँदै गर्दाखेरि वचन बोल्दै थियो, परमेश्वरको आत्माले त्यो दाजुलाई छुनुभयो अनि प्रार्थना गरेको जुरुक्क उठेर त्यो दाजु हिँड्नु भयो। अहिले हामी जस्तै हिँड्नुहुन्छ, डक्टरले जिन्दगीभर हिँड्दैन भनेको अपाङ्ग प्रभु येशू ख्रीष्टले निको पार्नु। अहिले हामी जस्तै हिँड्नुहुन्छ, हामीसँग अहिले कन्ट्याक्टमा हुनुहुन्छ, त्यो गाउँको सबै मान्छेहरू छक्कै परेको छ, त्यो दाजुको लागि हरेक घरमा पुगेर सहायता उठाएको। त्यसैले निको पार्ने हामीले होइन, प्रभुले हो। उहाँ हाम्रो साथमा भएर काम गर्नुहुन्छ। आमेन। उहाँ हाम्रो साथमा भएर काम गर्नुहुन्छ, उहाँ हाम्रो साथमा भएर काम गर्नुहुन्छ। हालेलुया। त्यसैले हामीले विश्वास गर्नु जरुरी छ, परमेश्वर हाम्रो साथमा भएर काम गर्नुहुन्छ। आमेन। हालेलुया। थ्याङ्क यू जिजस। त्यसैले येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, हामी उहाँको शरीर हौँ। उहाँले जे पनि कुरा गर्नुहुन्छ उहाँले शरीरबाट गर्नुहुन्छ। आमेन। शरीरद्वारा। त्यसैले हामी बाइबलमा देख्न सक्छौँ येशूले आफ्नो शरीरद्वारा शत्रुलाई खुट्टामुनि ल्याउँदै हुनुहुन्छ, शत्रुलाई पाउदानमा ल्याउँदै हुनुहुन्छ। त्यसैले हामीले विश्वास गरौँ आज पनि काम हुन्छ। आमेन। त्यसैले प्रार्थना गर्न आँट गर्नुपर्छ है, डराउनु हुँदैन। प्रार्थना गर्ने बेलामा आँट गर्नुपर्छ। मैले डेभिड होगेनको गवाई सुनेको थिएँ। उहाँले उहाँको पुस्तक, सानो पुस्तक लेख्नु भएको छ, अनि त्यो पुस्तकमा के छ भने, मैले तपाईँलाई मेरो जीवनको सफलता भन्नु अगाडि मेरो जीवनको असफलता भन्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँहरूले सुरुमा प्रार्थना गर्दै गर्दाखेरि निको भएन, होइन चङ्गाई भएन, उहाँले बहुत कोसिस गर्नुभयो। कोसिस गर्दाखेरि पनि नभए पछाडि नि उहाँले के गर्नुभएछ भने कोठाभित्र बस्नु भएछ अनि उहाँले प्रभुको जनहरूको बारेमा अध्ययन गर्नुभएछ। यो व्यक्तिसँग कतिचोटि परमेश्वर भेट्नुभयो, कतिचोटि परमेश्वर बोल्नुभयो, कतिचोटि स्वर्गदूत यो व्यक्तिसँग भेट्यो, अनि त्यो कुरा हेरेर प्रभुको जनहरूको बारेमा उहाँले अध्ययन गर्नुभएछ अनि उहाँ प्रार्थनामा बस्नुभएछ। है उहाँ अनि अहिले हामी देख्न सक्छौँ उहाँहरूको टिमबाट हामीले सुन्दै गर्दाखेरि 2020सम्म हामीले सुन्दै गर्दाखेरि 600 जना भन्दा बढी मुर्दाहरू उठ्यो भनेर हामीले सुनिराखेको थियौँ। एउटा सेवामा गएको, एउटा सेवामा जाँदाखेरि खुट्टा नभएको मान्छे रहेछ। डेभिड होगेनले गवाई भन्दै हुनुहुन्थ्यो, रियल घटना भन्दैछु, खुट्टा नभएको मान्छे प्रार्थना गरेछ, प्रार्थना गरेर गएर चर्चमा आराधनामा नाचिराखेको त्यो व्यक्ति आएर नाचिराखेको छ, नयाँ खुट्टा आएको। परमेश्वर हाम्रो साथमा भएर काम गर्नुहुन्छ, उहाँले आज पनि गर्नुहुन्छ। यो चाहिँ हाम्रो कारणले होइन, यो चाहिँ परमेश्वरको नाउँमा, येशूको नाउँमा उहाँले गर्नुहुन्छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ, पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। आमेन। चौथो कुरा, अन्तिम चौथो कुरा, परमेश्वरले उहाँको वचनलाई तपाईँ र मेरो जीवनमा प्रमाणित गर्नुहुन्छ। हालेलुया। परमेश्वरले आफ्नो वचनलाई, परमेश्वर यो वचन छ नि साधारण वचन होइन, यो वचन चाहिँ तपाईँ र मेरो जीवनमा उहाँले प्रमाणित गर्नुहुन्छ। परमेश्वरले आफ्नो वचनलाई तपाईँ र मेरो जीवनमा पुष्टि गर्नुहुन्छ। यो चाहिँ सत्यता हो। हालेलुया। यो चाहिँ सत्यता हो। उहाँले उहाँको वचन हाम्रो जीवनमा प्रमाणित गर्नुहुन्छ। उहाँको वचन साँचो छ, उहाँको वचन सत्य छ, उहाँको वचन जीवित अनि क्रियाशील छ। ओ उहाँको वचन आगो जस्तै छ, उहाँको वचन घम जस्तै छ जसले चट्टानलाई चकनाचुर पार्छ। उहाँको वचन चाहिँ जसरी आकाशबाट वृष्टि र हिउँ झर्छ त्यो त्यसै फर्किँदैन। परमेश्वरले भन्नुभएको छ जुन कुराको लागि मेरो वचनलाई म पठाउँछु त्यो कुरा पुरा गरेर मात्र मेरो वचन म कहाँ फर्कन्छ। त्यसैले परमेश्वरले नि उहाँको वचन तपाईँ र मेरो जीवनमा उहाँले प्रमाणित गर्नुहुन्छ। के विश्वास गर्छौँ? बाइबलमा जे कुरा लेखिएको छ त्यो कुरा मेरो जीवनमा हुन्छ भन्ने कुरालाई विश्वास गर्छ हामीले? हो, यो विश्वास प्रभुले खोज्नु भएको छ।
विश्वास भनेको चाहिँ परमेश्वरको वचनले जे भन्छ, परमेश्वरको वचनले जे कुरा सिकाउँछ त्यसलाई मान्नु हो, त्यो कुरामा विश्वास गर्नु हो, त्यो कुरामा भर पर्नु हो। आमेन। अनि हामी यहाँ देख्न सक्छौँ प्रभु येशूले के गर्नुभयो भने नि चेलाहरूको जीवनमा चिन्ह अनि आश्रय कर्म गर्नुभयो। किन? उहाँले उहाँको वचनलाई प्रमाणित गर्न। हेर्नुहोस्, परमेश्वरले तपाईँ र मेरो जीवनमा चिन्ह अनि आश्रय कर्म गर्नुहुन्छ। किन? उहाँले उहाँको वचनलाई प्रमाणित गर्न, पुष्टि गर्न। आमेन। हामी बाइबलमा के देख्न सक्छौँ भने यूहन्ना 10 अध्यायमा हामी हेर्ने भने हामी त्यहाँ पछाडि हामी 32बाट हामी हेर्ने भने के पाउँछौँ भने नि यहुदीहरूको अविश्वास भन्ने कुरा पाउँछौँ। यहुदीहरूले नि येशू ख्रिस्टलाई विश्वास गरेनन्। येशूले के भन्नुभएको थियो भने पिता र म एक हो, पिता र म एक हो भन्नुभयो। परमेश्वर पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। हेर्नुहोस् है, पिता पुत्र पवित्र आत्मा बराबर हुनुहुन्छ। परमेश्वर एउटै हुनुहुन्छ, तर उहाँको 3 व्यक्तित्व छ, पिता पुत्र अनि पवित्र आत्मा। हेर्नुहोस् है, परमेश्वर एउटै हुनुहुन्छ। जसरी तपाईँ र म एउटै छौँ, 3टा त छैनौँ, तर तपाईँ र म भित्र आत्मा छ, तपाईँ र मसँग प्राण छ, तपाईँ र म शरीरमा छौँ, तपाईँ र म एउटै हौँ, 3टा होइनौँ। त्यसैले परमेश्वर उहाँ एउटै हुनुहुन्छ, तर उहाँ पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। आमेन। येशूले के भन्नुभयो? पिता र म एक हो भन्दाखेरि नि यहुदीहरूले येशूलाई ढुङ्गा हान्न खोजे। अनि येशूले भन्नुहुन्छ के कुराको लागि तिमीले मलाई ढुङ्गा हान्छौ? हेर यो कामलाई, हेर यो मैले गर्दै गरेको कामलाई हेर। येशूले के गर्नु भएको थियो? अन्धको आँखा खोल्नु भएको थियो, बहिरोको कान खोल्नु भएको थियो, लङ्गोटालाई हिँड्ने बनाउनु भएको थियो, मुर्दालाई जीवित बनाउनु भएको थियो। 5वटा रोटी र 2वटा माछाले 5,000लाई, 7वटा रोटी र केही माछाले 4,000लाई चिन्ह चमत्कार आश्रय कर्म। हेर यो कामद्वारा हेर। हालेलुया। हामी देख्न सक्छौँ परमेश्वरले वचनलाई प्रमाणित गरिदिनु भयो। पिताले आफ्नो पुत्रको जीवनमा उहाँ त्यो बानी, जुन बानी उहाँले पिताबाट बोल्नु भएको थियो, यसोले भन्नुभयो मैले बोलेको बानी मेरो होइन पिताको, त्यो बानीलाई उहाँले प्रमाणित गरिदिनु भयो। आमेन। त्यसैले तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनलाई उहाँले प्रमाणित गर्नुहुन्छ। कसरी? चिन्ह चमत्कार अनि आश्रय कर्मद्वारा। हालेलुया। त्यसैले हामी देख्न सक्छौँ मूसालाई जब परमेश्वरले पठाउनु भयो नि, म हुँ जो महूले पठाएको भनेर परमेश्वरले भन्नुभयो, उहाँले प्रमाणित गर्नुभयो। कसरी? चिन्ह अनि आश्रय कर्मले। इजरायलहरूको बिचमा गएर परमेश्वरले मलाई पठाउनु भएको के चिन्ह छ? परमेश्वरले तिमीलाई पठाउनु भएको भने परमेश्वरको वचनलाई प्रमाणित गर। के छ तिमीमा? मूसाले के गर्यो? लट्ठी फाल्यो। लट्ठी फाल्दाखेरि के भयो? सर्प भयो। अन्त समात्दाखेरि लट्ठी भयो। त्यही लट्ठीद्वारा परमेश्वरले अचम्मको काम गर्नुभयो। हामी देख्न सक्छौँ मिस्रमा उहाँले विपत्तिहरू ल्याउनु भयो। त्यही लट्ठी पसार्दाखेरि लाल समुद्र 2 भाग भयो। परमेश्वरले आफ्नो वचनलाई चिन्ह चमत्कार अनि आश्रय कर्मले प्रमाणित गरिदिनु भयो, पुष्टि गरिदिनु भयो। अनि आज यो समयमा पनि परमेश्वरले चिन्ह चमत्कार अनि आश्रय कर्म गरेर चिन्हहरूले तपाईँ र मेरो जीवनमा उहाँको वचनलाई प्रमाणित गर्नुहुन्छ। आमेन। हालेलुया। त्यसैले परमेश्वरको राज्य नि बोलीमा होइन, परमेश्वरको राज्य बातमा होइन, परमेश्वरको राज्य चाहिँ शक्तिमा हुन्छ। त्यसैले हामी के देख्न सक्छौँ? हामी बाइबलमा हेर्ने भने कर्मेल डाँडामा नि परमेश्वरले आफ्नो वचनलाई प्रमाणित गर्नुभयो। एलियाले प्रार्थना गर्छ, हे परमेश्वर तपाईँ इजरायलको परमेश्वर हो, तपाईँ साँचो परमेश्वर हो र म तपाईँको अगमवक्ता हो, तपाईँले मलाई पठाउनु भएको म तपाईँको अगमवक्ता हो भनिकन यिनीहरूले जानुन् भनेर प्रार्थना गर्दै गर्दाखेरि स्वर्गबाट आगो आएर वेदीलाई हामी त्यहाँ देख्न सक्छौँ। वेदीमा भएको सबै कुरालाई भस्म गर्यो। परमेश्वरले आफ्नो वचन मैले एलियालाई पठाएको भन्नु उहाँले पुष्टि गरिदिनु भयो। त्यसैले तपाईँ र म चाहना-चुने व्यक्तिहरू होइन है, तपाईँ र म ख्रिस्टको राजदूतहरू हौँ। तपाईँ र मसँग सन्देश छ, त्यो सन्देश चाहिँ सुसमाचार हो। आमेन। उहाँ तपाईँ र मेरो साथमा भएर काम गर्नुहुन्छ र उहाँले उहाँको वचनलाई तपाईँ र मेरो जीवनमा प्रमाणित गर्नुहुन्छ। त्यसैले जब चेलाहरू गए, प्रचार गरे, उनीहरूको जीवनमा चिन्ह आश्रय कर्म भयो। अनि त्यो काम आज पनि गर्नुहुन्छ। त्यो काम आज सकेको छैन। हाम्रो परमेश्वरको हात छोटो भएको छैन।
हाम्रो परमेश्वर हिजो आज सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई के उत्साह दिन चाहन्छु, मैले तपाईँलाई भने यो वचन चाहिँ धार्मिक तरिकाले नसुन्नुहोस्, यो वचन चाहिँ परमेश्वरको आवाज हो भनेर यो वचनभित्र भएको आत्मा र जीवनलाई समात्नुहोस् भनिकन। त्यसैले तपाईँ र म चाहिँ परमेश्वरबाट पठाइएको छु यस संसारमा। तपाईँ र मसँग सन्देश छ, तपाईँले मेरो साथमा भएर प्रभुले काम गर्नुहुन्छ र उहाँले उहाँको वचनलाई तपाईँ र मेरो जीवनमा प्रमाणित गर्नुहुन्छ। अब म तपाईँलाई उत्साहित गर्न चाहन्छु, तपाईँले यहाँबाट बाहिर निस्किनुहुन्छ नि, अब सिंह जस्तै भएर अगाडि बढ्नुहोस्। अब सिंह जस्तै गर्जिनुहोस्। रोगी बिरामी आउँछ, प्रार्थना गर्नुहोस्। वचन साँचो छ, परमेश्वरको वचन साँचो छ। मान्छे चाहिँ झुटो छ, मान्छेको बोली चाहिँ झुटो हुनसक्छ, तर परमेश्वरको वचन कहिले पनि झुटो हुँदैन। परमेश्वरको वचन चाहिँ साँचो छ, सत्य छ। अनि हामी देख्न सक्छौँ परमेश्वरको वचनले नै यो संसार अडिएको छ। हेर्नुहोस् त, परमेश्वरको वचनले नै उहाँले यो संसारलाई सम्हाल्नु भएको छ। परमेश्वरको वचनले यस संसारलाई सम्हालेको छ। परमेश्वरको वचनले नै यस संसारलाई अडाएको छ। परमेश्वरले उहाँको वचनद्वारा नै उहाँले सबै कुरा सृष्टि गर्नुभयो, दृश्य र अदृश्य थोकहरू सृष्टि गर्नुभयो। त्यसैले अब तपाईँ र म के गर्नेछौँ? हालेलुया। हामी अब यस संसारमा उहाँले पठाउनु भएको छ। हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, हामी अब यो कुरालाई एप्लाई गर्नेछौँ, यो वचनलाई एप्लाई गर्नेछ। आमेन। बिरामीहरू आउँछ, हामीले विचार गर्नुपर्छ, प्रभु निको पार्ने मैले होइन, तपाईँले हो। मेरो काम प्रार्थना गर्ने हो। नत्र कस्तो हुन्छ, टाउको दुखेको, ज्वरो आएको, खुट्टा दुखेको, पेट दुखेकोलाई चाहिँ प्रार्थना गर्ने आँट आउँछ, त्यसपछि उता आँट आउँदैन हामीलाई। त्यसैले प्रभु हाम्रो साथमा हुनुहुन्छ। सबैले भन्नुहोस् त, प्रभु मेरो साथमा हुनुहुन्छ, प्रभु मेरो साथमा हुनुहुन्छ। आउनुहोस् हामी यतिखेर प्रार्थना गरौँ।